सर्वप्रथम सबै सबैलाई नमस्कार अनि यो वैशाखी पर्व राज्यस्तरीय जुन नाम्चीमा यहाँ हुन गइरहेको भइरहेको छ सम्पूर्ण सिक्किमी जनसमुदाय अनि नेपाली जातिहरू सबै सबैलाई मेरो तर्फ र हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी म सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु किनभने आज दक्षिण जिल्ला अनि नाम्ची डिस्ट्रिक्टमा एउटा भव्य रूपमा जुन वैशाखी पर्व राज्यस्तरीय मनाइरहेको छन् यो ऐतिहासिक कार्यक्रम लाग्यो मलाई किनभने यो दिस इज फर द फर्स्ट टाइम द हिस्ट्री अफ सिक्किम यो जुन नाम्चीमा यो वैशाखी पर्व मनायो यो एउटा ऐतिहासिक कार्यक्रम हो र रमाइलो कार्यक्रम र यसमा धेरैजना पनि उपस्थित हुनुहुन्थ्यो र मलाई लाग्छ यो प्रोग्राम एकदम राम्रो भयो र विशेष गरी म धन्यवाद दिन चाहन्छु अर्गनाइजिङ कमिटीका सम्पूर्ण सदस्य सदस्यगण अध्यक्षदेखि लिएर सबै सबैलाई किनभने मलाई लाग्छ यो प्रोग्राम ऐतिहासिक प्रोग्राम भयो विशेष गरी विशेष गरी है म त यही भन्छु आफ्नो जति नै आफू लर्नेड होस् जति नै आफूमा धन सम्पत्ति होस् तर आफ्नो कल्चर आफूसँग छैन भने हामी ब्याक हो त्यसले गर्दाखेरि म त जहिले भन्छु आफ्नो कल्चरलाई आफ्नो ट्रेडिसनललाई आफ्नो संस्कृति जति पनि कार्यक्रमहरू छ यसलाई बचाएर राख्नुपर्छ र मलाई खुसी लाग्यो आज सम्पूर्ण जति पनि यहाँ नृत्य गर्ने कार्यक्रमहरू भयो जति पनि यहाँ गाउनेहरू थिए सबैले आफ्नो वेशभूषामा गाउँदाखेरि मलाई खुसी लाग्यो र मलाई लाग्छ सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा सिक्किमले धेरै उन्नति प्रगति गरेको मलाई लाग्छ इभन इन द फिल्ड अफ यो आफ्नो वेशभूषामाको लागि विशेष गरी गभर्मेन्टको त सहयोग चाहिन्छ छैन विदाउट द गभर्मेन्ट वी क्यानट डु एनिथिङ सो त्यसको लागि पिएस गोले सर हुनुहुन्छ है सम्माननीय मुख्यमन्त्री कस्तो प्रकारले आफ्नो रीतिथितीलाई टेवा पुर्याएर लगिरहेको छ तपाईँले देखिरहनु भएको छ सबै धर्म सबै आफ्नो जात जाति मनाउने जति आफ्नो धर्म धर्मावलम्बीहरूलाई माया गरेको अनि सबै पर्वमा एटेन्ड गरेर सबैलाई सहयोग पुऱ्याएको देखिरहनु भएको छ यसैले भन्छ सिक्किम एकजुट भइसकेको छ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू